kali kita sudah hadir suakan balik. Ayo antar dia pros. Kei karena hal, kalau hal sama ini dia tidak berkali berarti mereka juga hal kembali mana baru. Jangan itu ada baru adalah dia aja itu perkara mereka orang itu tidak hanya ayo sebagai baru. Isma ya harus sebagai lagi puna ekornya hadir kita kasih suara dengan sangat. Yuga na gadi Mathurai यो आजको कार्यक्रमको उद्देश्यमा प्रकाश गर्न चाहन्छु यो कार्यक्रममा हामीले आज तीनवटा विषयवस्तुहरूलाई विशेष तौरको बस गरेर अगाडि बढेको छौ पहिलो विषयवस्तु चाहिँ एउटा रपासमिक हत्या घटना भएको थियो त्यो घटनाको अनुसन्धानबाट चाहिँ केही कुराहरू फाइन्ड आउट भइसकेको र त्यो समय नै पत्रकार साथीहरू मार्फत आम आधारमा पुरुष भन्ने हिसाबले त्यो घटनाको बारेमा के कस्ता कामहरू गरेको छ भन्ने विषयमा चाहिँ छोटकरीमा जानकारी गराउँ भन्ने उद्देश्य रहेको छ यहाँहरूलाई म यो तिनवटा यो घटनाबाट हामी अगाडि बढ्छौँ यो कृति 2079 भदौ 29 गते दिउँसो 14:20 बजेको समयमा चाहिँ सुनसरी यो धरानको धरान उपमहानगरपालिका वडा नम्बर 20 तोर्के डाँडामा चाहिँ एकजना महिला मृत अवस्थामा हुनुहुन्छ भन्ने स्थानीयवासीको खबर हामीलाई प्राप्त भयो त्यो खबर प्राप्त हुनासाथ प्रहरी चौकी विष्णु पादुकाबाट तुरुन्तै घटनास्थल सुरक्षाको लागि प्रहरी मोबिलाइज भएको थियो तुरुन्तै त्यो घटना चाहिँ जिल्ला प्रहरी कार्यालयसम्म जानकारी प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय धरानबाट प्रहरी निरीक्षकको टोली घटनास्थलको लागि मोबिलाइज भयो साथसाथै जिल्ला प्रहरी कार्यालयमा जानकारी हुनसाथ म आफै पनि यो सोको टोली त्यसै गरी फोरेन्सिक डक्टर को टोली र तालिम प्राप्त कुकुरहरूसहित र विज्ञ अनुसन्धान टोली लिएर चाहिँ घटनास्थलतर्फ हामी मोबिलाइज भयौँ घटनास्थलमा पुग्दाखेरि सुरुमा हामीले यो धरानको महानगरपालिका नम्बर 20 टोर्के डाँडामा स्थायी बसोबास गरिरहनु भएकी वर्ष 64 पूर्णसरी राईको मृत शरीर घरको ढोकाभन्दा भित्रपट्टि घोटो परेर मरिरहेको अवस्थामा देख्यौँ त्यसपछि प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ उहाँलाई कसैले धारिलो हतियार प्रयोग गरेर धारिलो हतियारले हानेको र निजले लगाएको सुनको सिक्री र दुवै कानको कुण्डलहरू अज्ञात समयले लगेको भन्ने प्रारम्भिक रूपमा चाहिँ हामीलाई जानकारी प्राप्त भयो घटनास्थलमा पुग्दाखेरि त्यस पश्चात हामीले सूक्ष्म रूपमा यसको अनुसन्धान सुरु गऱ्यौँ घटनाको अनुसन्धान गर्ने क्रममा हामीले तालुक कार्यालय नम्बर 1 प्रदेश प्रहरी कार्यालय विराटनगरको यो रिजनल इन्भेस्टिगेसन टिमको पनि सहायता लियौँ यसै गरी नेपाल प्रहरी प्रदेश कार्यालय धरानको विशेष टोलीको सहायता पनि लियौँ र जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय धरानको संयुक्त टोली गरेर चारवटै टोलीहरू एकीकृत रूपमा यो अनुसन्धानमा परिचालित भयौँ परिचालित हुने क्रममा हामीले धनकुटा सागुरीगढी गाउँपालिका वडा नम्बर 8 ढुङ्गे बस्ने वर्ष अठारको निखिल भन्ने उपनामले चिनिने नकुल राईलाई हामीले असोज 2 गते बेलुकी 16:00 बजे चाहिँ यो मोरङको विराटनगरको रानी एरियामा युकेसिपी बसेको अवस्थामा भेला पारेर नियन्त्रणमा लियौँ र उहाँलाई नियन्त्रणमा लिने बित्तिकै उहाँबाट हामीले जानकारी के प्राप्त गऱ्यौँ भने 28 गते दिउँसो करिब 3 बजेतिर उहाँले चाहिँ टोर्के डाँडामा बस्ने 64 वर्षको पूर्णसरी राईको हत्या गरेर म त्यहाँबाट भागेको हुँ भन्ने कुरो उहाँले सहज रूपमा स्वीकार गर्नुभएको अवस्था छ त्यसपछि हामीले उहाँलाई नियन्त्रणमा लिएर थप अनुसन्धान हामीले अगाडि बढायौँ अनुसन्धान गर्दै जाने क्रममा हामीलाई चुनौती के थियो भने उहाँलाई पक्राउ गर्नुभन्दा अगाडि घटना भएको जानकारी चाहिँ हामीलाई लगभग
23-24 घण्टा पछाडी हामीलाई जानकारी प्राप्त भएको थियो. जानकारी हुने बित्तिकै प्रहरी परिचालन गरेर घण्टाहरूको सूक्ष्म रूपमा अनुसन्धान सुरु गरेको थियो. यो अनुसन्धान गर्ने क्रममा चाहिँ मानिस पक्राउ गरिसकेपछि उहाँले कसरी यसलाई घटना घटाउनुभयो भन्ने कुराको प्रारम्भिक चरणमा चाहिँ उहाँबाट प्राप्त सूचनाअनुसार उहाँले धारिलो हतियार खुकुरी प्रयोग गरेर चाहिँ उहाँलाई घरभित्र लडाइदिएको. त्यसपछि ढोकाको चुकुर लगाएर उहाँ चाहिँ खुकुरी लिएर निस्कनुभयो. त्यसपछि त्यो खुकुरी लिएर उहाँले चाहिँ पकुवा जङ्गलमा लगेर त्यो खुकुरी खोलाको किनारमा लुकाएर राख्नुभयो. त्यसपछि उहाँ आफू चाहिँ त्यहाँबाट पैदल हिँड्दै बडा क्षेत्र नगरपालिका वडा नम्बर 4 आइपुग्नुभयो. त्यहाँ एकजना स्थानीयको साइकल चोरेर त्यहाँबाट उहाँ चाहिँ हिँड्नुभयो. साइकल चोरेर हिँडिसकेपछि त्यो साइकल लिएर उहाँ चाहिँ यता 3 दिनसम्म चाहिँ भारतीय सिमानातिर पुगेर लुकछिपी गरेर अनि रानीबाट फेरि नेपालभित्रै गर्दा अवस्थामा हामीले पक्राउ गऱ्यौँ. पछि हामीले उहाँको बारेमा थप कुराहरू बुझ्दै जाँदाखेरि पकुवाको जङ्गलमा गएर सर्च गर्दाखेरि उहाँले चाहिँ त्यो खुकुरी जुन खुकुरीले उहाँले हिर्काएर हत्या गर्नुभएको थियो त्यो खुकुरी चाहिँ हामीले खोलाको किनारमा माटोमुनि लुकाइरहेको अवस्थामा फेला पारेर त्यसलाई हामीले बरामद गऱ्यौँ. त्यसपछि हामीले हत्या हुनुभएको महिलाको साथबाट लुटिएको सुन कहाँ छ त भन्ने कुरा त्यो सूक्ष्म रूपमा अनुसन्धान गर्दै जाँदाखेरि मृतकले लगाएको सुनको सिक्री यो 7.270 ग्रामको सुनको सिक्री चाहिँ हामीले यो भोका नर्सिङ गाउँपालिका वडा नम्बर 6 बस्ने रञ्जित कुमार शाहको घरमा चाहिँ लुकाइराखेको अवस्थामा सिक्री पनि हामीले यहाँबाट बरामद गऱ्यौँ. र रञ्जित कुमार शाहलाई पनि त्यो सिक्री लुकाएको केसमा पक्राउ गरेर हामीले थप अनुसन्धान गरिरहेको छौँ. प्रारम्भिक रूपमा हेर्दाखेरि अहिलेसम्मको हाम्रो अनुसन्धानबाट चाहिँ नकुल राई धरान एरियामा सानैदेखि बाबुआमाले हेरचाह नगरेर आफन्त हुनुमा बस्दै आएको प्रारम्भिक रूपमा बुझिएको छ. उहाँले सानै उमेरदेखि चाहिँ लागु औषध सेवन गर्ने कुराहरू पनि देखिएको छ. र उहाँले चाहिँ अलिकति लागु औषध सेवन गर्ने र बेसिकली कुखुराहरू चोर्ने सानातिना गरगहनाहरू चोर्ने र पैसाहरू चोर्ने काममा उहाँ संलग्न हुनुभएको अहिले प्रारम्भिक अनुसन्धानबाट देखिएको छ. मृतकको घरमा चाहिँ उहाँ 1 हप्ता अगाडि पुगेर मृतकको घरमा पुगेर मृतकले लगाएको गहनाहरूको रेखी गर्नुभएको अहिले प्रारम्भिक अनुसन्धानबाट देखिएको छ भने उहाँले मृतकको घरमा पुगेर कुखुराको विषयमा र गहनाको विषयमा विवाद गरेको अवस्था देखिन्छ. र त्यो विवाद गर्दा गर्दै गरगहनाहरू चाहिँ सहज रूपमा नपाएर उहाँले चाहिँ साथमा हतियार लिएर जानुभएको र गरगहना सहज रूपमा चाहिँ आफ्नो हातमा नपरेको कारण चाहिँ अहिले प्रारम्भिक रूपमा बुझ्दाखेरि चाहिँ उहाँलाई कुकुरले हानेर हत्या गरेको प्रारम्भिक रूपमा देखिएको छ. उहाँ यो धनकुटाको सागुरीगढी वडा गाउँपालिका वडा नम्बर 8 बस्नुहुँदो रहेछ. र उहाँले चाहिँ लुकाएको यो लुटिएको गरगहनाहरू चाहिँ भोक्रा नर्सिङ गाउँपालिका वडा नम्बर 6 बस्ने रञ्जित कुमार शाहलाई दिनुभएको रहेछ. र उहाँको घरबाट हामीले यो बरामद गरेको छ. उहाँहरू दुवैजनालाई अहिले हामीले कर्तव्य ज्याम अन्तर्गत जिल्ला सम्बन्धित जिल्ला अदालतबाट चाहिँ म्याद थप गरेर अनुसन्धान प्रक्रिया सुरु गरेको छ. हामीलाई अहिले आजै हामीले चाहिँ उहाँलाई एकजनालाई 7 दिनको र एकजनालाई 4 दिनको म्याद लिएर कर्तव्य ज्याम अन्तर्गत म्याद लिएर चाहिँ हामीले अब विस्तृत अनुसन्धानहरू सुरु गरेको छौँ. अहिलेसम्मको यो हाम्रो यो घटनाको सम्बन्धमा मैले यहाँहरूलाई निवेदन गरेँ र जानकारी गराएँ. अब यसपछिका दिनहरूमा हामीले अनुसन्धानको चरणलाई अगाडि बढाउँदै जाँदाखेरि उहाँका मोटिभ्सहरू के थिए, मोडस अपरेन्डीहरू के थिए र उहाँले थप योजनाहरू के थियो, यसमा को संलग्न थिए भन्ने कुराहरूको बारेमा हामी विस्तृत रूपमा अनुसन्धान गर्छौँ र यसको एउटा निचोडमा पुग्छौँ. यहाँहरूलाई आवश्यकता अनुसार थप जानकारीहरू हामी दिँदै गर्छौँ. यहाँहरूको सामु दुईजनाको फोटो. त्यसपछि 3 गते चाहिँ हाम्रो रञ्जित शाह. त्यसपछि यो चाहिँ कुकुरी यस्तो अवस्थामा थियो, उहाँको यो हत्या गरेको कुकुरी चाहिँ यो चाहिँ खोलाको किनारमा माटोमुनि लुकाइरहेको अवस्थामा हामीले बरामद गऱ्यौँ भने उहाँको सुनको सिक्री पनि बरामद गरिएको अवस्था छ. अब
यसपछि मैले अलिकति ब्रेक गरेर अब साथ Yes, yeah.